दर्शकवृन्द नमस्कार। हामी यस भिडियोमा कोरोना भाइरस नेपालमा कसरी पुष्टि भएको थियो त भनेर जानकारी दिन लागेका छौँ। कृपया हाम्रो यस अफिसियल खबर च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि दबाइदिनुहोला। चीनको हुआन प्रान्तबाट सुरु भएको नोभेल कोरोना भाइरस एक नेपालीमा देखिएपछि सरकारले उच्च सतर्कता अप्नाउन थालेको छ। उनी त्यही प्रान्तबाट आएका नेपाली हुन्। हुआन प्रान्तबाट आएका एक व्यक्ति रुगाखोकी र ज्वरो देखिएपछि अन्य बिरामी चाहिँ आफै ओपिडीमा सामान्य तवरले उपचारमा आएका थिए। उनको नमुना परीक्षणका लागि विश्व स्वास्थ्य संगठनको हङकङ स्थित प्रयोगशालामा पठाइएको थियो। उक्त परीक्षणमा उनीमा नोभेल कोरोना भाइरस पुष्टि भएको शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका चिकित्सक डाक्टर विवेक लालले जानकारी दिए। उनी अहिले घर फर्किसकेका छन्। उनीसँगको सम्पर्कमा रहेका अरूमा भने भाइरस नदेखिएको डाक्टर विवेक लालले आज पत्रकारलाई जानकारी दिए। उनी नेपालमा गत पुस 16 गते चिकित्सकको सम्पर्कमा आएका थिए। पुस 28 गते भर्ना भएकोमा माघ 9 गते उक्त भाइरस रहेको पुष्टि भएको थियो। अहिलेसम्म परीक्षण गरिएका 4 मध्ये 3 जनामा भने भाइरस नरहेको पाइएको छ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको प्रयोगशालामा हेर्ने डाक्टर रुना झाले अहिले कुनै पनि व्यक्ति परीक्षणको क्रममा नरहेको जानकारी गराए। अर्का चिकित्सक डाक्टर अनुप बास्तोलाले मौसमी रुगाखोकी जस्तै रहेको बताउँदै दुवैको रोक्ने तरिका पनि उस्ता उस्तै भएको बताए। नियमित हात धुने, बिरामीको नजिक नजाने, गएमा सुरक्षा अप्नाएर जाने, मास्क लगाउने, संक्रमित व्यक्तिलाई छोएमा तत्कालै साबुन पानीले हात धुने लगायतका उपाय अप्नाउन उनले सबैलाई सुझाव दिएका छन्। सामान्य रुगाखोकी लागेका पनि टेकु अस्पतालमा आउने क्रम बढेकोले उनले संक्रमित क्षेत्रका मानिसलाई मात्रै विशेष निगरानी जरुरी रहेको र अन्य मानिसले सामान्य रूपमा उपचार गराउँदा हुने बताए। स्वास्थ्य मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक सागर दाहालले समयमै स्वास्थ्य संस्थामा जाँच गराउनु पर्नेमा जोड दिए। एकजनामा कोरोना भाइरस देखिए पनि संक्रमण बढ्न सक्ने आशंकामा सरकारले विभिन्न क्षेत्रमा डेस्क स्थापना गरेर संक्रमण नदिन आवश्यक तयारी थालिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी लगायत क्षेत्रमा डेस्क नै स्थापना गरेर निगरानी र सतर्कता अप्नाउन थालिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगन्तुकको परीक्षणका लागि 24 घण्टा स्वास्थ्य कर्मीको टोली खटाइएको मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले बताए। कोही आत्तिनुपर्ने अवस्था छैन, तर पनि संक्रमित क्षेत्रबाट आएकालाई भने विशेष निगरानी गरिएको छ। श्रेष्ठले भने सामान्य ज्वरो आउँदैमा डराई डराई अस्पताल जानु नपर्ने उनले बताए। संक्रमण दर बढ्न सक्ने आशंकामा निगरानी बढाइएको र बढ्ने अवस्था देखिएमा त्यसको सामना गर्न आवश्यक तयारी भइरहेको सरकारले जनाएको छ। विमानस्थलबाट आउने सबै व्यक्तिको ज्वरोको जाँच सुरु गरेको र एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। स्वास्थ्य कर्मी बढी जोखिममा भएको हुनाले आवश्यक सावधानी अपनाउन भनिएको छ। स्वास्थ्य कर्मीलाई आवश्यक परीक्षण दिन थालिएको छ। नोभेल कोरोना भाइरसले रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वासको समस्या निम्त्याउन सक्ने चिकित्सकले बताएका छन्। सुरुमा जनावरबाट मान्छेमा आएको यो भाइरस पछिल्लो समयमा मान्छेबाट मान्छेमा सरेको विश्व स्वास्थ्य संगठन WHO पुष्टि गरिसकेको छ। कोरोना भाइरस विभिन्न 7 खालमा छन्। सन् 2003 चाइनामा SARS कोरोना देखा परेको थियो। त्यसपछि सन् 2012 MERS कोरोना देखियो। अहिले 31 डिसेम्बरमा चीनको हुआन सहरबाट नोभेल कोरोना भाइरस देखिएको हो। यसका मुख्य लक्षणहरू यस प्रकार छन्। नोभेल कोरोना भाइरसको मुख्य लक्षण भनेको ज्वरो आउनु, सास फेर्न अप्ठ्यारो हुनु र छातीमा संक्रमण हुने हो। रुगाखोकी जस्तै लक्षण देखिने भाइरस श्वास प्रश्वास, एकजनाले प्रयोग गरेको सामान वा रुमाल प्रयोग गर्दा हात मिलाउँदा सर्न सक्ने चिकित्सकको भनाइ छ। यसको नियन्त्रणका लागि तत्कालै पहिचान गर्ने, त्यसलाई व्यवस्थापन र निदानात्मक उपाय अप्नाउने, संक्रमित व्यक्तिको नजिकका मान्छे खोजेर उनीहरूको निगरानीमा गर्ने जस्ता उपाय अप्नाउनु पर्नेमा चिकित्सकको जोड छ। यस्तै विभिन्न देशमा गएका यात्रीले आफ्नो स्वास्थ्यमा सचेतना अप्नाउनु पर्छ। धेरै भिडमा नजाने, व्यक्तिगत सुरक्षा र सरसफाइमा ध्यान दिने, सकेसम्म हात नमिलाउने, मिलाएमा साबुन पानीले राम्ररी हात धुने समेत चिकित्सकले भनेका छन्। विश्व स्वास्थ्य संगठनको आकस्मिक कमिटीको यही January 22 र 23 जेनेभामा बसेको बैठकले यसलाई अहिलेसम्म विश्वको ठूलो स्वास्थ्य समस्याको रूपमा घोषणा गरेको छैन। संगठनको तथ्याङ्क अनुसार 2,798 जनामा भाइरस संक्रमण भएको पुष्टि भएको छ। चीन बाहेक नेपाल सहित 11 देशमा संक्रमण भएको पुष्टि भएको छ। चीनमा 2,741 जना छन् भने बाकी अन्य मुलुकका छन्। अहिलेसम्म 80 जनाको मृत्यु भएको जनाइएको छ। चीन बाहिर भियतनाममा मात्रै मान्छेबाट मान्छेमा सरेको पुष्टि भएको, तर मान्छेबाट मान्छेमा कति समयमा र कुन परिणाममा सर्छ भन्ने कुरा अझै यकिन छैन। कति अवधिमा रोग सर्छ भन्ने प्रष्ट नभए पनि सामान्यत 2-10 दिनभित्रमा लक्षण देखिने जनाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बढी संक्रमण फैलिएको चीन
चीनको हुआन प्रान्तमा 190 जना नेपाली रहेको तथ्याङ्क आएको छ, जसमध्ये 100 जना सम्पर्कमा आइसकेका छन्। अन्यलाई पनि वी च्याट ग्रुप वा अन्य कुनै माध्यमबाट सम्पर्कमा ल्याउने प्रयास भइरहेको जनाइएको छ। सन् 2002 चाइनामा सार्स कोरोना भाइरस भएको थियो, त्यसको पुष्टि 2003 विश्व स्वास्थ्य संगठन WHO गर्यो। त्यहाँ 8,000 जनामा संक्रमण भएकोमा 774 जनाको मृत्यु भएको थियो, मृत्यु दर बढी थियो। सन् 2012 साउदी अरबमा मर्स कोरोनाको संक्रमण हुँदा मृत्यु दर 35% थियो, अहिले 3% मृत्यु दर हुनु सामान्य भएको मन्त्रालयको दावी छ। सन् 2015 दक्षिण कोरियामा पनि देखिएको थियो। यसै गरी चीनमा कोरोना भाइरस संक्रमणबाट एक डाक्टरकै मृत्यु भएको छ। चीनमा तीव्र रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण हुवै सिन्हा अस्पतालका डाक्टर लियाङ बिङदोङको मृत्यु भएको छ। चिनिया संचार माध्यमहरूका अनुसार कोरोना भाइरस लागेपछि हुवै सिन्हा अस्पतालका डाक्टर लियाङ बिङदोङको मृत्यु भएको हो। डाक्टर बिङदोङको कोरोना भाइरस लागेको बिरामीको उपचारका केही दिनदेखि निकै सक्रिय थिए। कोरोना भाइरस संक्रमणबाट डाक्टरकै मृत्यु भएको यो पहिलो हुन सक्ने चिनिया संचार माध्यमको दावी छ। चीनमा कोरोना भाइरसको संक्रमणले मर्नेको संख्या 41 पुगेको छ। वुहान सहरमा शुक्रबार र शनिबार गरेर थप 15 जनाको मृत्यु भएको स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै BBCले जनाएको छ। यसै गरी वुहान सहरबाट अहिले हजारौं संख्यामा विदेशी नागरिकलाई बाहिर लाने काम तीव्र गतिमा भइरहेको छ। अस्ट्रेलियाले चीनबाट ल्याइएका आफ्ना संक्रमणको आशंका गरिएका नागरिकलाई मुख्य भूमिभन्दा 2,000 किलोमिटर टाढाको क्रिसमस टापुमा क्वारेन्टाइन गरिने बताइएको छ। त्यसै गरी जापान, संयुक्त राज्य अमेरिका र युरोपेली संघ पनि आफ्ना नागरिकलाई चीनबाट स्वदेश फर्काउँदैछन्। ब्रिटिस एयरवेजले चीनबाट आउने र जाने सम्पूर्ण उडान स्थगित गरेको छ। बेलायतको विदेश मन्त्रालयले नभई नहुने अवस्थामा बाहेक चीन भ्रमणमा नजान जनतालाई सूचना जारी गरेको छ। युनाइटेड एयरलाइन्स र क्याथे पेसिफिक लगायत थुप्रै एयरलाइन्सले चीन तर्फका उडान रद्द गरिसकेका छन्। यसै गरी शनिबारदेखि लायन एयरले पनि आफ्ना उडानहरू बन्द गर्दैछ। यसैबीच अस्ट्रेलियाली संचार माध्यमले ओलम्पिक छनौट प्रतियोगिता खेल्न अस्ट्रेलिया आइपुगेका चीनको राष्ट्रिय महिला फुटबल टोलीलाई क्वारेन्टाइनमा राखिएको जानकारी दिएको छ। खेलाडी तथा कर्मचारी सहितको 32 जनाको टोलीलाई 5 फेब्रुअरीसम्म ब्रिस्बेनको एउटा होटेलमा छुट्टै राखिने बताइएको छ। यस टोलीले 3 फेब्रुअरीमा थाइल्यान्डसँग खेल्दैछ। यसैबीच चर्चित फर्निचर उत्पादन कम्पनी इकियाले चीन सरकारकै अनुरोधमा चीनमा रहेका आफ्ना 30 वटा स्टोर अनिश्चितकालका लागि बन्द गर्ने भएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोग एकजना विशेषज्ञले कोरोना भाइरसको महामारी चरमबिन्दुमा पुग्न अझै 10 दिन लाग्न सक्ने बताएका छन्। सार्स र इन्फ्लुएन्जा भाइरसले जस्तै नयाँ कोरोना भाइरस विशेष गरी उमेर ढल्केका र पहिले कुनै रोग लागेर कमजोर अवस्थामा पुगेका व्यक्तिहरूलाई आक्रमण गर्ने बढी सम्भावना रहेको बताइएको छ। वुहान सहरमा यात्रा प्रतिबन्ध लगाइएपछि सुनसान देखिएको छ। सडक, खेल मैदान, सपिङ मल लगायत जताततै सुनसान देखिन्छ भने कहिलेकाहीँ एम्बुलेन्स दौडिएको देख्न सकिन्छ। यसैबीच चीन सरकारले आगामी 10 फेब्रुअरीमा सङ्घाईमा कार्यालय सञ्चालन रोक लगाएको छ। चिकित्सा र स्वास्थ्य क्षेत्र बाहेक अन्य क्षेत्रमा यो प्रतिबन्ध लागू हुने बताइएको छ। चीन बाहेक यसअघि अमेरिका, थाइल्यान्ड, फ्रान्स र दक्षिण कोरियामा पनि यो भाइरसको संक्रमण देखिएको छ, तर कोरोना भाइरसका कारण चीन बाहिर अहिलेसम्म कसैले पनि ज्यान गुमाएका छैनन्। यसै गरी संयुक्त अरब इमिरेट्समा समेत कोरोना भाइरसको संक्रमण देखिएको छ। UAEको स्वास्थ्य मन्त्रालयले बुधबार कोरोना भाइरसको संक्रमण देखिएको बताएको हो। चीनको वुहान सहरबाट आएको UAEको एक परिवारका सदस्य कोरोना भाइरसको संक्रमण देखिएकोले त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खाडी मुलुक UAEमा पहिलो पटक नयाँ भाइरस संक्रमित बिरामी फेला परेका हुन्, तर वुहानबाट आएको परिवारका कतिजनालाई भाइरसले संक्रमण गरेको छ भनेर केही खुलाइएको छैन। कोरोना भाइरसबाट संक्रमितको अवस्था स्थिर रहेको र मेडिकल निगरानीमा राखिएको UAEका स्वास्थ्य मन्त्रालयले जनाएको छ। UAEका दुबई र आबुधाबी विमानस्थल विश्वकै व्यस्त विमानस्थलमा पर्छन्। गत हप्ता विमानस्थलका अधिकारीहरूले चीनबाट आउने यात्रुलाई विमानस्थलमा नै परीक्षण गरिने बताएका थिए। पूर्व सावधानी र सतर्कता अपनाउन भन्दै उक्त कदम चालिएको हो। कोरोना भाइरस फैलिने सन्त्रास बढेपछि चीनतर्फ हुने उडानमा समेत UAEले कटौती गरेको
छ। दुबईको डिपी वर्ल्ड कम्पनीले आफ्ना कर्मचारी र कामदारहरूलाई चीनको भ्रमण नगर्न भनेको छ। कोरोना भाइरसबाट हालसम्म चीनमा 132 जनाको मृत्यु भइसकेको छ। त्यस्तै झन्डै 6,000 व्यक्ति भाइरसबाट संक्रमित बनेका छन्। दर्शकवृन्द, जनचेतनाका लागि यो भिडियो सम्पूर्ण नेपालीमा सेयर गरिदिनु होला। साथै हाम्रो यस अफिसियल खबर च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। जय नेपाल।